हो नेपाल वन, नवीन नेपाल को तस्वीर। यो कार्यक्रम को प्रायोजक हो रूप मंत्र फेस क्रीम। यो कुनै कॉस्मेटिक होइन, आयुर्वेदिक औषधि हो। विवाह उत्सव होस् वा तिहार, लिज्जत पापड़ बार बार। यूवी फेयर क्रीम अब लड़कों की निकल पड़ी। सर्वोकोन राक्षस अब कंट्रोल में। नो स्कार क्रीम अब स्कार नहीं स्टार दिखेगा। प्राकृतिक शुद्धता हमारी पहचान। MDS मसाले द रियल स्पाइस ऑफ इंडिया। अब कायम चूरण को नया आविष्कार। होली में असरदार। कब्ज एसिडिटी राख्छ दूर, पेट खुशी तो सब खुशी। कायम चूरण अब टेबलेट में उपलब्ध छ। स्वागत छ नेपाल वन तिब्रसमा, म नीता भट्टराई। पहिलो चरण अन्तर्गत आइतबार सम्पन्न निर्वाचनको अधिकांश मतपेटिका सम्बन्धित जिल्ला सदरमुकाममा जम्मा गरिएको छ। हिमाली र उच्च पहाडी क्षेत्रका दुर्गम स्थलमा आइतबार ढुवानी गर्न नसकेका मतपेटिका हेलिकप्टरबाट हिजो ल्याइएको निर्वाचन आयोगले जनाएको छ। मतपेटिका सुरक्षाका लागि निर्वाचन आयोगले 3 घेराको सुरक्षा व्यवस्था मिलाएको छ। पहिलो घेरामा नेपाल प्रहरी, दोस्रो घेरामा सशस्त्र र तेस्रो घेरामा सेना सुरक्षाका लागि खटिने प्रबन्ध मिलाइएको आयोगले जनाएको छ। दुई चरणको निर्वाचन कार्यतालिका अनुसार गत आइतबार 32 जिल्लाका प्रतिनिधि सभाका 37 तथा प्रदेश सभाका 74 क्षेत्रमा निर्वाचन भएको थियो। पहिलो चरणमा मतदान भएका विकट पहाडी तथा हिमाली क्षेत्रको मतपेटिका हेलिकप्टर मार्फत सदरमुकाम ल्याएर आयोगले अहिले जिल्ला निर्वाचन कार्यालयमा बन्द कोठामा राख्ने र सिल गर्ने काम गरिरहेको छ। प्रधानमन्त्री तथा नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले आसन्न चुनावमा जनताले कम्युनिस्टलाई बहुमत दिए फेरि नेपाल चुनाव नै नहुने तर्क गर्नुभएको छ। यो चुनाव संसदीय व्यवस्था सहितको लोकतन्त्र कि एकदलीय व्यवस्थाको तानाशाही शासन भन्ने जनमत संग्रह नै भएको भन्दै प्रधानमन्त्री देउवाले काङ्ग्रेसले हारे, लोकतन्त्रले हार्ने र मुलुकमा एकदलीय तानाशाही व्यवस्था आउने बताउनुभयो। सोमबार तेह्रथुमको म्याग्लुङमा आयोजित नेपाली काङ्ग्रेसको चुनावी सभालाई सम्बोधन गर्दै प्रधानमन्त्री देउवाले लोकतन्त्रमा नागरिकले स्वतन्त्रतापूर्वक बाँच्न पाउने, लेख्न पाउने, बोल्न पाउने, फरक प्रचार विचार राखेर आन्दोलन गर्न पाउने अधिकार राख्ने तर कम्युनिस्टको साम्यवादी शासनमा नागरिकले स्वतन्त्र रूपमा हेरदुन समेत गर्न नपाउने दावी गर्नुभयो। निर्वाचन आयोगले 6 उपसचिवहरूको काठ सरुवा तत्काल बदर गर्न गृह मन्त्रालयलाई निर्देशन दिएको छ। यसअघि गृह मन्त्रालयले निर्वाचन आचार संहिता विपरीत 6 उपसचिवहरूको काठ सरुवा गरेको थियो। आयोगले सरुवा सम्बन्धी सकल कागजात मगाएर अध्ययन गरेको थियो। आयोगबाट सहमति लिएर नलिई सरुवा गरेको पाइएकाले अविलम्ब बदर गर्न निर्देशन दिएको आयोगका प्रवक्ता एवं सहसचिव नवराज ढकालले जानकारी दिनुभयो। निर्वाचन आचार संहिता लागू भएपछि कर्मचारीहरूको सरुवा, नियुक्ति लगायत कुनै पनि काम गर्न पाइँदैन। यदि गर्न पर्यो भने आयोगको पूर्व स्वीकृति लिनुपर्दछ। तर गृह मन्त्रालयले स्वीकृति नै नलिई 3 प्रमुख जिल्ला अधिकारीसहित 6 उपसचिवहरूको काज सरुवा गरेको थियो। झापाको सदरमुकाम चन्द्रगढी स्थित नेपाली काङ्ग्रेसका नेता तथा झापा निर्वाचन क्षेत्र नम्बर 3 प्रतिनिधि सभा सदस्य पदका उम्मेद्वार कृष्णप्रसाद सिटौलाको घर पछाडि सुतली बम विस्फोट भएको जिल्ला प्रहरी कार्यालय झापाले जनाएको छ। गैराति करिब 1 समयमा भएको सो विस्फोटबाट कुनै क्षति नभएको प्रहरीको भनाइ छ। घटना लगत्तै शङ्कास्पद 1 पक्राउ गरिएको प्रहरी प्रवक्ता जितेन्द्र कुमार बस्नेतले जानकारी दिनुभयो। पालवन तीव्र समाचारका क्रममा यति बेला पालो भएको छ छोटो विश्रामको। विश्रामपछि लिएर आउँछु बाँकी खबर। हृदय गर्नुहोस् नेपालमा। विश्रामपछि पुनः स्वागत छ नेपालवन तीव्र समाचारमा। बाजुराको उत्तरी भेगमा रहेको पाण्डव गुफा गाउँपालिका 4 रहेको मालिका मावी बाङपानी मतदान केन्द्रका मतदान अधिकृत प्रेमराज गिरी पोर्खे लेकबाट सोमबारदेखि सम्पर्कविहीन भएको जिल्ला प्रहरी कार्यालय बाजुराले जनाएको छ। बाजुराका प्रहरी निरीक्षक जगदीश भट्टले दिएको जानकारी अनुसार प्रतिनिधि सभा र प्रदेश सभाको मतदान प्रक्रिया सकिएपछि मतदान केन्द्रबाट सदरमुकाम मातडी आउने क्रममा
अधिकृत गिरी बीच बाटोबाट सम्पर्कविहीन हुनुभएको छ। सम्पर्कविहीन रहेका गिरी प्रधानमन्त्री आधुनिकीकरण जोन कार्यक्रमका कर्मचारी हुन्। सम्पर्कविहीन रहेका गिरीको खोजी कार्य भइरहेको प्रहरीको भनाइ छ। पोर्खे लेकसम्म गिरी मतपेटिकासँगै रहेको भए पनि साँझ पर्न थालेपछि उहाँ सम्पर्कविहीन भएको उहाँका सहयोगी कर्मचारीले बताएका छन्। हस्त नेपालगुण तीव्र समाचार अहिलेलाई यही सकिन्छ। प्रत्येक घण्टाका बुलेटिनका साथमा फेरि उपस्थित हुनेछौँ। हेर्दै गर्नुहोस् नेपालमा।